यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। संसदमा रहेको मिटर ब्याज विरूद्धको विधेयकलाई अघि बढ़ाउने सरकारको तयारी। मिटर ब्याज पीड़ितलाई राहत दिन तत्काल नयाँ विधेयक ल्याउन सरकारसँग नेकपा एमालेको माग। साउन 12 गतेदेखि 7 प्रदेशमा सन्देश सभा गर्ने समाजवादी मोर्चाको निर्णय। सरकारद्वारा 6 देशका लागि राजदूत सिफारिश सबै परराष्ट्र मन्त्रालयका सहसचिव। मुलुकका विभिन्न भागमा भोलि र पर्सि तुलनात्मक रूपमा अधिक वर्षा हुने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। र संयुक्त राज्य अमेरिकामा खतरनाक तातो हावाको पूर्वानुमान। 1/3 मानिसलाई सचेत रहन आग्रह। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले संसदमा रहेको मिटर ब्याजी विरूद्धको विधेयक नै अघि बढ़ाइने बताउनु भएको छ। प्रेस सेन्टर नेपाल चितवनले हिजो भरतपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उपप्रधानमन्त्री श्रेष्ठले संसदमा रहेको विधेयकलाई नै अघि बढ़ाउने प्रक्रियामा छलफल भइरहेको बताउनुभयो। उहाँले ललिता निवास प्रकरणका सम्बन्धमा अनुसन्धानका लागि प्रहरी संयन्त्रलाई दबाव नदिने पनि बताउनुभयो। नेकपा एमाले अनुचित लेनदेन, मिटर ब्याज सम्बन्धी कसुरलाई दण्डनीय बनाउन अविलम्ब नयाँ विधेयक ल्याउन तत्काल सरकारसँग माग गरेको छ। ललितपुर च्यासल स्थित पार्टी मुख्यालयमा हिजो बसेको सचिवालय बैठकले सरकारकै कारण मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिस्थापन विधेयक निष्क्रिय भइसकेको अवस्थामा अविलम्ब नयाँ विधेयक ल्याउन माग गरेको हो। मिटर ब्याज सम्बन्धी विधेयकलाई लिएर एमालेप्रति नकारात्मक भ्रम फैलाइएको प्रति आपत्ति जनाउँदै विधेयक पास गर्न तत्काल आवश्यक कानूनी प्रबन्ध गर्न एमाले माग गरेको पार्टी उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। बैठकले कोशी प्रदेश सभामा सत्ता गठबन्धनले संविधान विरोधी क्रियाकलाप गरेको ठहर पनि गरेको छ। असंवैधानिक ढंगले गठन गरिएको कोशी प्रदेश सरकार भंग गरी संविधान सम्मत प्रक्रियाबाट सरकार गठन गर्न तत्काल आरम्भ गर्न एमाले माग गरेको उपमहासचिव गेवालीले बताउनुभयो। देशभर फैलिएको लम्पी स्किनबाट हालसम्म 7,64,000 भन्दा बढ़ी चौपाया संक्रमित भएको, 27,000 गाई वस्तुको ज्यान गएकाले त्यसको नियन्त्रणमा ध्यान दिन पनि एमाले सरकारसँग आग्रह गरेको छ। रोग नियन्त्रणका लागि तत्काल प्रभावकारी कदम चाल्न, बीमा रकम तत्काल भुक्तान गर्न, खोपको प्रभावकारी प्रबन्ध गर्न र किसानलाई राहत दिन सरकारसँग माग गरेको उपमहासचिव गेवालीले जानकारी दिनुभयो। किसानले सर्वसुलभ रूपमा रासायनिक मल पाउने व्यवस्था गर्न पनि एमाले सरकारको ध्यानाकर्षण गराएको छ। समाजवादी मोर्चाले साउन 12 गतेदेखि 7 प्रदेशमा सन्देश सभा गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको समाजवादी मोर्चाको बैठकबाट मोर्चाको कार्यविधि र आचार संहिता तय गरिएको नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले जानकारी दिनुभयो। यसै गरी समाजवादी मोर्चाको अध्यक्ष 4 महिनामा फेर्ने निर्णय पनि बैठकले गरेको छ। मोर्चामा हरेक दलबाट 4 जना नेता रहने निर्णय पनि गरिएको छ। उपाध्यक्ष पाण्डेका अनुसार मोर्चामा नेकपा माओवादी केन्द्रका तर्फबाट प्रधानमन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष कृष्ण बहादुर महरा र महासचिव देव गुरूङ, एकीकृत समाजवादीका तर्फबाट अध्यक्ष माधव कुमार नेपाल, उपाध्यक्षहरू राजेन्द्र पाण्डे र प्रमेश हमाल र महासचिव घनश्याम भूषाल रहने नेता पाण्डेले रहनुहुने जनाइएको छ। यसै गरी जनता समाजवादी पार्टी जसपाका तर्फबाट अध्यक्ष उपेन्द्र यादव, नेताहरू राजेन्द्र श्रेष्ठ, रकम चेम्जोङ र गोविन्द चौधरी र नेपाल कम्युनिष्ट पार्टी नेकपाका तर्फबाट महासचिव नेत्र विक्रम चन्द विप्लव र प्रवक्ता खड्ग बहादुर विश्वकर्मा प्रकाण्ड रहनुहुने उपाध्यक्ष पाण्डेले जानकारी दिनुभयो।
उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले 5 वर्षभित्र जनतासँग गरेका वाचा पूरा गर्ने बताउनु भएको छ। उपप्रधानमन्त्री खड्काले देशको अर्थतन्त्र अप्ठ्यारो अवस्थामा रहेको भए पनि निर्वाचनका बेला जनतासँग गरिएका प्रतिबद्धता पूरा गरेरै छाड्ने बताउनुभयो। सुर्खेतको पूर्वी क्षेत्र गुर्भाकोट 7 स्थित गोकुलपुरमा हिजो इलाका प्रशासन कार्यालयको उद्घाटन गर्नुहुँदै उहाँले देशको प्रतिकूल आर्थिक अवस्थामा पनि विकास निर्माणका कामहरू अघि बढ़िरहेको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सबै जात जाति र भाषा भाषीलाई साथमा लिएर कांग्रेस अगाडि बढ़ने बताउनु भएको छ। काठमाण्डुमा हिजो आयोजित एक कार्यक्रममा सभापति देउवाले कांग्रेसमा सबै जनताको सहभागिता अनुसार नै समावेशी समानुपातिक आदिवासी जनजाति सहितको समावेशी पार्टी भएको बताउनुभयो। उहाँले आदिवासी जनजाति सहभागिता समर्थनमा मात्र नभई पार्टीप्रति प्रतिबद्ध हुन जरूरी रहेको पनि उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले लामो समयदेखि पार्टीको केन्द्रीय समितिको बैठक बस्न नसक्दा कुनै पनि विषयमा पार्टीले उपयुक्त निर्णय लिन नसकेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा हिजो संचारकर्मीसँग कुरा गर्नुहुँदै महामन्त्री थापाले अब बस्ने केन्द्रीय कार्य समिति बैठकले 1 वर्षको कार्ययोजना सार्वजनिक गर्ने बताउनुभयो। महामन्त्री थापाले पार्टीलाई संगठित र विधि सम्बद्ध तरिकाले अगाडि बढ़ाउन पनि बैठक आवश्यक रहेको उल्लेख गर्नुभयो। वर्तमान गठबन्धन सरकार परिवर्तन नहुने स्पष्ट पार्नुहुँदै उहाँले सरकारले जनताप्रति दत्तचित्त भई कार्य गर्नुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पार्टीबारे टिप्पणी र आलोचना गर्दा सबैलाई संयमित, मर्यादित र अनुशासित हुन आग्रह गर्नुभएको छ। बुढा नीलकण्ठ नगरपालिकामा हिजो आयोजित रासोपाको नगर भेलामा सभापति लामिछानेले पार्टी पंक्तिलाई संयमित, शिष्ट र अनुशासित बन्न आह्वान गर्दै आलोचकलाई समेत संयमित र मर्यादित भएर आलोचना गर्न आग्रह गर्नुभयो। सभापति लामिछानेले रासोपा अन्य राजनैतिक दलको प्रभावमा नपरेको उल्लेख गर्दै जनताका मुद्दामा निस्वार्थ र निशर्त रूपमा सरकारलाई सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठक भोलि बस्ने भएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा पुष्पलाल स्मृति प्रतिष्ठानमा शुक्रबारदेखि शुरू भएको बैठकमा समावेश गरिएका कार्यसूचीमा छलफलको क्रम जारी रहेकाले बैठक भोलि फेरि बस्ने उपमहासचिव डाक्टर विजय पौडेलले जानकारी दिनुभयो। समसामयिक घटनाक्रम, संगठन सुदृढीकरण अभियानको समीक्षा, वैचारिक नीतिमा छलफल केन्द्रित गरिएको बैठकमा आगामी कामको विस्तृत योजना, कार्ययोजना, कार्यविभाजन, बैठकमा जनसंगठन, युवा र विद्यार्थी विभागका काम र व्यवस्थापन गर्ने विषयमा नेताहरूले धारणा राख्ने क्रम जारी रहेको छ। पार्टी परित्याग गरी गएका केही नेताको पद रिक्त रहेकाले ती पदमा कसलाई मनोनित गर्ने भन्ने विषयमा आगामी बैठकमा प्रस्ताव तथा कमिटिका समायोजन तथा थपघटबारे छलफल गरिने उपमहासचिव पौडेलले जानकारी दिनुभयो। सरकारले 6 देशका लागि राजदूत सिफारिश गरेको छ। सिफारिश हुनुहुनेमा अमेरिकाको न्यूयोर्क स्थित राष्ट्रसंघका लागि नेपाली स्थायी नियोगमा लोकबहादुर थापा, युनाइटेड अरब इमिरेट्सका लागि तेजबहादुर छेत्री, कुवेतका लागि घनश्याम लम्साल, थाइल्याण्डका लागि धनबहादुर ओली, फ्रान्सका लागि सुधीर भट्टराई र जेनेभा स्थित स्थायी नियोगका लागि रामप्रसाद सुवेदी हुनुहुन्छ। राजदूतका लागि सिफारिश पर्नुभएका सबै परराष्ट्र मन्त्रालयका सहसचिव रहनु भएको छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजेका लागि बोलाइएको बैठकमा केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सूचनाहरूलाई निर्णयार्थ प्रस्तुत गर्ने, उक्त विधेयक कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले पेश गर्नुहुने सम्भावित कार्यसूची रहेको छ। यसैगरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूची रहेको छ भने आजकै बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले राष्ट्रिय सभामा उत्पत्ति भएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथिको दफावार छलफल सदनमा पेश गर्न प्रस्ताव प्रस्तुत गर्ने र निर्णयार्थ प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब एकैछिन सूचना र सन्देश।
रेडियो नेपाल अब मोबाइल एपमा पनि। रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री रेडियो नेपाल मोबाइल एप डाउनलोड गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ। अब बाँकी समाचार। सुदूरपश्चिम सरकारको बजेट बहुमतले पारित भएको छ। गैराती अबेरसम्म बसेको प्रदेशसभाको बैठकले प्रदेश सरकारले आएको आर्थिक वर्ष 2080-81 को बजेट र त्यससँग सम्बन्धित विधेयक बहुमतले पारित गरेको हो। प्रदेशसभा बैठकले आर्थिक वर्ष 2080-81 का लागि सेवा र कार्यका लागि प्रदेश संचित कोषबाट केही रकम खर्च गर्ने सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक, राजस्व र व्ययको अनुमान र आर्थिक ऐन 2080 बहुमतले पारित गरेको हो। सत्तारूढ़ दलका सदस्यहरूले बजेट पारित गर्नका लागि सहमति जनाएका थिए। बैठकमा आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीले बजेट सम्बन्धी विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नु भएको थियो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अनुपस्थित रहेको थियो भने प्रतिपक्षी बेन्चमा राप्रपाका सदस्य मात्र उपस्थित हुनुहुन्थ्यो। भारतको पिथौरागढ़मा सम्पन्न नेपाल भारत समन्वय बैठकमा झुलाघाट नाका हरेक बिहान 6 बजे खोल्ने सहमति भएको छ। नेपालको बैतडी र दार्चुला तथा भारतको पिथौरागढ़ जिल्लाका प्रमुख जिल्ला अधिकारी सम्मिलित बैठकले बैतडीसँग जोडिएको झुलाघाट नाका खोल्ने बारे सहमति भएको बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले जानकारी दिनुभयो। यसअघि झुलाघाट नाका बिहान 7 बजे मात्रै खुल्ने गरेकाले दुवै देशका नागरिकलाई समस्या हुने गरेको थियो। यस्तै विपद उद्धार तथा प्रतिकारका लागि महाकाली नदीमा रबर बोट तथा डुंगा सञ्चालन गर्न सकिने र विपदका समयमा दुवै देशका सुरक्षा निकाय मिलेर उद्धार तथा अन्य कार्यमा सहकार्य गर्ने, झुलाघाट स्थित 100औं वर्ष पहिला बनेको झोलुङ्गे पुलको मर्मत सम्भारका लागि दुवै देशले प्राविधिक समिति गठन गरेर त्यसको मर्मत सम्भार गर्ने लगायत सहमति भएको प्रमुख जिल्ला अधिकारी पन्थीले जानकारी दिनुभयो। कैलालीमा बालबालिकाको वृद्धि विकास अनुगमन प्रभावकारी बन्दै गएको छ। 2 वर्षसम्मका बालबालिकाको मासिक रूपमा तौल लिने र उमेर अनुसारको वृद्धि विकास भए नभएको थाहा पाउने भएपछि कार्यक्रममा जनसहभागिता बढ़दै गएको छ। कैलालीबाट लोकुसिंह ठकुरीको रिपोर्ट। बच्चाहरूको उमेर अनुसारको शारीरिक वृद्धि विकास भए नभएको जानकारी लिन हरेक महिना गाउँघर क्लिनिक मार्फत बच्चाको तौल लिने गरिन्छ। बच्चाको वृद्धि विकासको अवस्था थाहा पाउन शिशु जन्मेदेखि 2 वर्षसम्म 24 पटक अनिवार्य तौल लिनुपर्छ। विगतमा यसतर्फ उत्साही नहुने आमा तथा स्याहारकर्ताहरूको उत्साह भने पछिल्लो समय निकै बढेको छ। निर्मला रिजाल, महिनाको 24 गते खोप लगाउन, आउने महिनाको 7 गते बच्चालाई तोल्न गइरहेछ। मीना चौधरी, 1 महिनामा कति बढ्यो कति घट्यो, बाबु स्वास्थ्य छ कि छैन भनेर लिइरहेको। सोनिका शर्मा, 6 महिना पुगिसकेको बच्चालाई थप खानाको आवश्यकता पर्ने हुन्छ, तर त्यो खाना पुगेको छ कि छैन भनेर चाहिँ हामीले नियमित रूपमा तौल लिने गरेका छौं। साधारणतया जन्मेको 6 महिनामा बच्चाको तौल 2 गुणा, 1 वर्षमा 3 गुणा र 2 वर्षमा 4 गुणाले वृद्धि हुने गर्छ। यो अनुसार बच्चाको वृद्धि भए नभएको जानकारी पाउन तथा नभए कारण पत्ता लगाई उपचारमा जानका लागि पनि नियमित तौल लिन आवश्यक छ। वृद्धि अनुगमनलाई प्रभावकारी बनाउन र सहभागिता बढाउन कैलालीको बर्दगोरिया गाउँपालिकाले प्रोत्साहन कार्यक्रम पनि चलाउने गरेको छ। यस्तै स्वयंसेवीका मार्फत पनि सचेतना अभिवृद्धि गर्दै आएको स्वास्थ्य स्वयंसेविका विष्णु गौतम बताउनुहुन्छ। पहिलाको भन्दा बढेकै छ, अन्डा गाउँपालिकाले दिइराखेको छ, अब झनै बढ्नेवाला छन्। नियमित तौल नलिँदा बच्चाको अवस्था थाहा नहुने र कुपोषित भई ज्यान समेत जोखिममा पर्ने भएकाले यसतर्फ सबैजना सचेत बन्न जरुरी छ। यसका लागि अन्य पालिका जस्तै बर्दगोरिया गाउँपालिकाले पनि गाउँघर क्लिनिक सञ्चालन गरी नियमित वृद्धि अनुगमन गर्दै आएको छ। यस पालिकामा बालबालिकाहरूको वृद्धि विकासको अवस्था कस्तो छ त? स्वास्थ्य शाखा संयोजक कैलाश कुमार रावत, 3% जति बच्चाहरू मात्रै छन् कुपोषित अहिलेसम्म। ओटीसी सेन्टरमा भर्ना गरेर उनीहरूले औषधि गराइराखेका छौं, सबैजना सन्चो भएका छन्। विगतको तुलनामा वृद्धि अनुगमनमा सहभागिता बढे पनि अपेक्षाकृत सफलता हात पार्न भने चुनौती नै छ। यसका लागि प्रचार प्रसार गर्ने, प्रत्येक महिना मोबाइलमा सन्देश पठाउने, आधुनिक प्रविधिहरूको प्रयोग गर्ने तथा अन्य विकल्पहरू आत्मसात गर्न सके कार्यक्रम थप प्रभावकारी बन्दै जाने अपेक्षा गर्न सकिन्छ। लोकु सिंह ठकुरी, रेडियो नेपाल, कैलाली। हाल देशमा मनसुनी वायुको प्रभावका साथै मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेकाले देशभर आंशिकदेखि सामान्य बदलिरही
6वटा प्रदेशमा वर्षा भइरहेको छ। मध्य प्रदेश बाहेकका सबै प्रदेशका थोरै स्थानमा हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार भोलि सोमबार र मंगलबार तुलनात्मक रूपमा बढ़ी मनसुनी वर्षा हुनेछ। अधिक वर्षा र हावाहुरी सम्भावना रहेकाले यसबाट सड़क तथा हवाई यातायात, स्वास्थ्य, कृषि, पर्यटन लगायत क्षेत्र र दैनिक जनजीवन समेत प्रभावित हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हावाहुरी, अधिक वर्षा, चट्याङ, गेग्रान बहाव, बाढ़ी पहिरो तथा भूक्षयका कारण हुन सक्ने जोखिम वा क्षतिबाट बस्न आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले सबैमा अनुरोध गरेको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकामा खतरनाक तातो हावाको अनुमान गर्दै सतर्क रहन आह्वान गरिएको छ। अमेरिकी राष्ट्रिय मौसम सेवाले एक सूचना जारी गर्दै यसको प्रभावलाई नजरअन्दाज नगर्न आग्रह गर्दै 1/3 मानिसलाई सचेत रहन आग्रह गरेको छ। तातो हावाको प्रभाव फ्लोरिडादेखि क्यालिफोर्निया हुँदै वाशिंटन डीसीसम्म पर्ने अनुमान गरिएको छ। फोनिक्स, एरिजोना राज्यमा लगातार 16 दिन पनि अधिकतम तापक्रम 43 डिग्री सेल्सियस मापन गरिएको छ। क्यालिफोर्नियामा तापक्रम 53 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। भारतको पूर्वी राज्य बिहारमा चट्याङ लागेर कम्तीमा 22 जनाको मृत्यु भएको अल इण्डिया रेडियोले जनाएको छ। चट्याङसहित परेको अधिक वर्षाका कारण राज्यका केही भाग प्रभावित भएका छन्। भारतीय मौसम विज्ञान विभागले आगामी दिनमा बिहारको पूर्वी भागमा अधिक वर्षाको सम्भावना रहेको जनाएको छ। दक्षिण कोरियामा केही दिन यता निरन्तर वर्षाका कारण गएको बाढ़ी र पहिरोमा परि ज्यान गुमाउनेको संख्या 22 नागेको छ। वर्षाका कारण सड़कहरू जलमग्न हुनुका साथै कतिपय स्थानमा रेल सेवा पनि अवरूद्ध भएको छ। बाढ़ी र पहिरोमा परेर अझै 14 जना बेपत्ता रहेको र हजारौं विस्थापित भएका अधिकारीहरूले जनाएका छन्। कोरियाको मौसम पूर्वानुमान महाशाखाले आगामी साताको बुधबारसम्म वर्षा जारी रहने जनाएको छ। यसैगरी दक्षिणी युरोपमा अत्यधिक तापक्रम बढ़ेसँगै इटलीका 16 शहरहरूमा चेतावनीको सूचना जारी गरिएको छ। युरोपेली देशहरूसँगै अमेरिका, चीन, उत्तर अफ्रिका र जापानमा पनि उष्ण लहर देखा परेको छ। अब आर्थिक समाचार। नेपालमा उत्पादन भएको पशु आहार हाइलेज औपचारिक रूपमा चीनतर्फ निर्यात शुरू भएको छ। शनिबार चितवनको भरतपुरमा हाइलेज निर्यात कार्यको शुभारम्भ गर्नुहुँदै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले चितवनबाट चीनमा हाइलेज घाँस निर्यात हुनु महत्वपूर्ण उपलब्धि भएको बताउनुभयो। उहाँले हाइलेज निर्यातले नेपालको निर्यात सुधारका लागि महत्वपूर्ण सहयोग गर्ने पनि बताउनुभयो। गृहमन्त्री श्रेष्ठले हाइलेज निर्यातले नेपालको आयात प्रतिस्थापन, व्यापार घाटा कम गर्न र निर्यात प्रवर्धनमा भूमिका खेल्ने विश्वास समेत व्यक्त गर्नुभयो। हाइलेजको निर्यात हुनु ऐतिहासिक उपलब्धि भएको बताउनु हुँदै गृहमन्त्री श्रेष्ठले उत्पादन र गुणस्तर वृद्धि गर्नु आवश्यक भएकोमा जोड़ दिनुभयो। कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले नेपालबाट हाइलेज चीनमा निर्यातको शुरूआत हुनु महत्वपूर्ण सुखद पक्ष रहेको बताउनुभयो। उहाँले कृषि उत्पादनको निर्यातले नेपालको अर्थतन्त्र सबलीकरणमा मद्दत पुग्ने बताउनु हुँदै बाँझो जमिनमा हाइलेज उत्पादन गर्नुपर्नेमा जोड़ दिनुभयो। हाइलेज उत्पादन गर्ने न्यू होराइजन इन्टरनेशनल कम्पनीका सीईओ चाङले हाइलेजसँगै आगामी दिनमा अन्य कृषिजन्य वस्तु उत्पादन गर्ने र निर्यात गर्न प्रयास गर्ने बताउनुभयो। हाइलेज निर्यात गर्न गत वर्ष नेपाल सरकार र चीन सरकार बीच द्विपक्षीय सम्झौता भएको थियो। कम्पनीले तयार पारेको 10 कन्टेनर पशु आहार हाइलेज पहिलो दिन चीन पठाइएको छ। कम्पनीका अनुसार अब क्रमशः दैनिक 20 कन्टेनर हाइलेज चीन पठाइनेछ। एक वर्षमा 2 करोड़ टन पशु आहार चीनको सिगासे शहर पठाउने योजना रहेको कम्पनीले जनाएको छ। सरकारले अघि सारेको सामाजिक सुरक्षा योजनामा हालसम्म 6,39,174 श्रमिकहरू आबद्ध भएका छन्। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरेसँगै यो क्रम बढेको छ। सरकारले गत चैत 8 गतेदेखि वैदेशिक रोजगारीमा गएका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा अनिवार्य सूचीकृत गर्नुपर्ने व्यवस्था गरेको थियो। सो व्यवस्था अनुसार वैदेशिक रोजगारीमा जाने श्रमिकले श्रम स्वीकृति लिनु अगावै कोषमा सूचीकृत हुनुपर्ने व्यवस्था गरिएको छ। हालसम्म वैदेशिक रोजगारीमा गएका 2,60,082 श्रमिक सामाजिक सुरक्षा योजनामा आबद्ध भएका छन्। कोषमा यसअघि औपचारिक क्षेत्रका 4,23,092 श्रमिक आबद्ध भइसकेका छन्। कोषले विभिन्न सामाजिक सुरक्षा योजना बापत योगदानकर्तालाई 5
अर्ब 1 करोड़ दावी भुक्तानी गरेको जनाएको छ। कोषमा हालसम्म 18,000 रोजगारदाता सूचीकृत भएको कोषका प्रवक्ता विवेक पन्थीले जानकारी दिनुभयो। नेपालमा चिया खेती शुरू भएको 160 वर्षपछि इलाममा चिया सम्बन्धी औपचारिक अध्यापन हुने भएको छ। इलाम नगरपालिकाको साँखेजुङ स्थित रत्नकुमार बान्तवा बहु प्राविधिक शिक्षालयमा चिया प्रविधि सम्बन्धी अध्ययन हुने भएको हो। चिया प्रविधि पढ़ाइका लागि 2 वर्षे पाठ्यक्रम तयार गरिएको छ। पाठ्यक्रम निर्माण अघि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट पाठ्यक्रम स्वीकृत भइसकेको शिक्षालयका प्रमुख दीपक खनालले जानकारी दिनुभयो। हालसम्म नेपालमा चिया सम्बन्धी प्रविधिको पढ़ाइ नभएको अवस्थामा यो शुरूआत हुने भएको हो। चिया प्रविधि पढ़ाइका लागि यो वर्ष कोशी प्रदेश सामाजिक विकास मन्त्रालयले सहयोग गर्ने भएको छ। समयमा वर्षा नहुँदा असार 29 गतेसम्म मुलुकभर 53% मात्र रोपाई सम्पन्न भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषि विभागले तयार पारेको असार 29 गतेसम्मको धान रोपाईको तथ्याङ्क सार्वजनिक गर्दै त्यस्तो जानकारी गराइएको हो। गत वर्षको असार 29 गतेसम्म 65% रोपाई सम्पन्न भएको थियो। यस हिसाबले गत वर्षको यस अवधिको तुलनामा यस वर्ष 12% कम धान रोपाई भएको देखिएको छ। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। टिपटप हेल्प नेपाल र नेपाल पुलिस क्लबले 7औं एनबीए महिला तथा पुरूष राष्ट्रिय भलिबल क्लब लीग उपाधि जितेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद राखेप कवडहल कोर्टमा शनिबार भएको फाइनल खेलमा पुरूषतर्फ हेल्प नेपाल र महिलामा पुलिस च्याम्पियन बनेका हुन्। पुरूषको फाइनलमा हेल्प नेपालले पुलिस क्लबलाई 3-0 को सेटमा हरायो। हेल्प नेपालले 25-19, 11-25, 25-18, 25-18 को नतिजा निकाल्न सफल भयो। उपाधिसँगै हेल्प नेपालले 6 लाख रुपियाँ पुरस्कार पायो। उपविजेता पुलिसले 3 लाख रुपियाँ प्राप्त गर्यो। तेस्रो भएको आर्मीले भने 1,50,000 र चौथो भएको एफीएफले 75,000 रुपियाँ पुरस्कार पाए। पुरूषतर्फ विजेता हेल्प नेपाल स्पोर्ट्स क्लब सँगै साबिक विजेता आर्मी, नेपाल एपीएफ क्लब, नेपाल पुलिस क्लब, गण्डकी प्रदेश भलिबल संघ, सैलुङ बागढुङ्गा स्पोर्ट्स क्लब रामेछाप र दावाली मिलन क्लब काठमाडौँ गरी 7 टोलीको सहभागिता रहेको थियो। यसै गरी महिलातर्फ पुलिसले विभागीय प्रतिद्वन्दी एपीएफ क्लबलाई 3-1 को सेटमा हराउँदै च्याम्पियन बनेको हो। पुलिसले 25-12, 21-25, 25-23, 25-19 को नतिजा निकालेको हो। उपाधिसँगै पुलिसले 6 लाख रुपियाँ पुरस्कार पायो। उपविजेता एपीएफले 3 लाख, तेस्रो भएको न्यू डायमण्डले 1,50,000 र चौथो भएको त्रिभुवन आर्मीले 75,000 रुपियाँ पुरस्कार प्राप्त गरे। प्रतियोगितामा सर्वोत्कृष्ट खेलाड़ी महिलातर्फ पुलिसकी पूनम चन्द र पुरूषतर्फ हेल्प नेपालका ऐमल खान घोषित भए। सर्वोत्कृष्ट दुवैलाई जनही 35,000 रुपियाँ प्रदान गरियो। विधागत तर्फका उत्कृष्ट सबै खेलाड़ीलाई जनही 15,000 र उदयमान खेलाड़ीलाई 10,000 रुपियाँ पुरस्कार प्रदान गरियो। लीगमा महिलातर्फ नेपाल पुलिस क्लब, न्यू डायमण्ड युथ स्पोर्ट्स क्लब, नेपाल एफीएफ क्लब, त्रिभुवन आर्मी क्लब, एभरेस्ट भलिबल क्लब बुटवल र गण्डकी प्रदेश भलिबल संघ गरी 6 टोलीले भाग लिएका थिए। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले प्राथमिकता, आवश्यकता र औचित्यका आधारमा मात्र योजना छनौट गर्न आग्रह गर्नुभएको छ। शनिबार मोरङको लेटाङमा लेटाङ नगरपालिकाको नगरसभाबाट पारित नीति, बजेट तथा कार्यक्रम सार्वजनिक कार्यक्रममा मन्त्री लिम्बुले बजेटमा खेल क्षेत्रलाई पनि प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। राजेन्द्र विक्रम शाही। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदलिरही केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै कोशी र बागमती प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित अधिक वर्षा हुने, मध्य प्रदेश लगायत कोशी प्रदेशका तराई भागका केही स्थानमा हावाहुरीको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29.3 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 21.4 डिग्री सेल्सियस, वर्षा 1.4 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 96%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:18 भयो भने सूर्यास्त भरे साँझ 7:02 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। संसदमा रहेको मिटर ब्याजी विरूद्धको विधेयकलाई अघि बढ़ाउने सरकारको तयारी। मिटर ब्याजी पीड़ितलाई राहत दिन तत्काल नयाँ विधेयक ल्याउन सरकारसँग नेकपा एमालेको माग। साउन 12 गतेदेखि 7 प्रदेशमा सन्देश सभा गर्ने समाजवादी मोर्चाको निर्णय। सरकारद्वारा 6 देशका लागि राजदूत सिफारिश सबै परराष्ट्र मन्त्रालयका सहसचिव। मुलुकका विभिन्न भागमा भोलि र पर्सि तुलनात्मक रूपमा अधिक वर्षा हुने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। र संयुक्त राज्य अमेरिकामा खतरनाक तातो हावाको पूर्वानुमान, 1/3 मानिसलाई सचेत रहन आग्रह। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।